This program is brought to you by विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक, हिरो सुपर स्प्लेन्डर, नेपालको अति लोकप्रिय मोटरसाइकल, नेपाल फाइनान्स लिमिटेड, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खला भनिरहनु पर्दैन, प्रधानमन्त्रीले व्यवस्थापिका संसद विघटन, प्रतिनिधि सभा विघटन पश्चात उत्पन्न परिस्थिति, यसको राजनीतिक, संवैधानिक, कूटनैतिक समग्र पक्षका विषयमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर बिमार्जुन आचार्य। डाक्टर आचार्य, स्वागत छ यहाँलाई। धन्यवाद। सबभन्दा सुरुमा चाहिँ तपाईँ आउने हुँदा मैले यस अगाडिको संवाद सम्झेँ, त्यो अलिअलि विस्तृत भइसकेको थियो। त्यसलाई पुनश्च मैले हेर्दाखेरि 2077 साल असार 22 गते हामीले छायाङ्कन गरेको, त्यही दिन नै प्रसारित भएको अन्तर्वार्ता ए तमसुमाको अघिल्लो श्रृङ्खलामा चाहिँ तपाईँले दुई तीनवटा कुरा चाहिँ स्पष्ट रूपमा एउटा मार्गनिर्देशन भनौँ, एउटा उद्घोष भनौँ, एउटा भविष्यवाणी भनौँ, आज यथार्थ भएपछि भविष्यवाणी पनि भन्न मिल्यो। यी दुईटा पात्र, प्रधानमन्त्रीको कुर्सीमा विराजमान केपी शर्मा ओली र राष्ट्रपतिको कुर्सीमा विराजमान विद्यादेवी भण्डारीको यो मिलीभगतका कारणले गर्दाखेरि यो व्यवस्था चाहिँ सङ्कट उन्मुख मात्रै होइन, यो धरापमा पर्दैछ। विशेष गरी केपी ओलीले आफ्नो सत्ताकै निरन्तरताका लागि, अरू थुप्रै उनका राम्रा गुण होलान्, नक्सा जारी गरेकादेखि लिएर यी सबै कुरा हुँदाहुँदै पनि आफ्नो सत्ता निरन्तरताका लागि उनी संसद विघटनको विकल्प, सङ्कटकाल र व्यवस्था विघटनसम्म जान सक्छन् भनेर भनेको थियो। त्यसैले दर्शकलाई जानकारीका लागि यो क्लिप हेरौँ। पहिले हामीले संवादका क्रममा असार 22 गतेको प्रसारित कार्यक्रममा डाक्टर आचार्यले यसो भन्नुभएको थियो। 2007 सालमा एउटा हामीले परिवर्तन ल्यायौँ। 7 सालको क्रान्तिपछि त्यो परिवर्तन र त्यसले ल्याएको उपलब्धि चाहिँ मातृका प्रसाद कोइरालाले सम्पूर्ण रूपमा समाप्त गरे। 7 सालको परिवर्तन अन्त्य भयो। 47 सालमा नेपालीहरूले फेरि एउटा आन्दोलन गरे र अर्को परिवर्तन ल्याएर जसलाई हामीले संवैधानिक राजतन्त्र सहितको मल्टिपार्टी डेमोक्रेसीको हामीले नाम दियौँ, जो नेपालको लागि सबभन्दा फिट व्यवस्था रहेछ। त्यो व्यवस्थालाई गिरिजाप्रसाद कोइराला र त्यति बेलाको माओवादीले सम्पूर्ण रूपमा समाप्त गरिदिए। अनि 62 पछि आन्दोलन भयो र फेरि एउटा हामीले परिवर्तन भनौँ त्यो हामीले प्राप्त गऱ्यौँ। र अहिले यो सबै क्रियाकलाप हेर्दाखेरि चाहिँ यो परिवर्तन र यसको उपलब्धि पनि प्रधानमन्त्री ओली र विद्यादेवी भण्डारीको कारणले चाहिँ अन्त्य र समाप्त हुने सम्भावना चाहिँ म देखिरहेको छु। ओली र राष्ट्रपतिको सहकार्यमा जुन खालका क्रियाकलापहरू भए र हिजोदेखि आजसम्म, त्यसलाई हेर्दा मलाई के लाग्छ भने जसरी 7 साल पछाडिको सम्पूर्ण उपलब्धि र परिवर्तनलाई मातृका प्रसाद कोइरालाले समाप्त गरिदिए, 47 साल पछिको परिवर्तन र उपलब्धिलाई गिरिजाप्रसाद र माओवादीले अन्त्य गरिदिए। अब यो 62 पछि जसलाई उपलब्धि मानिएको छ, सायद त्यो चिजको अन्त्य र समापन चाहिँ यी दुईटा क्यारेक्टरबाट हुन्छ कि भन्ने जोखिम चाहिँ म देखिरहेको छु। यसको एकदमै पराकाष्ठका रूपमा यो संसद विघटनको अवस्था आउन सक्छ कि सक्दैन? सक्छ। कस्तो मैले अवस्थामा? मैले तपाईँलाई के भनिहालेँ भने कि ओलीले अब स्वास्थ्यको कारणले उहाँलाई गाह्रो भयो र उहाँका नजिकका मान्छेहरूले आग्रह गरेर अन्तिममा पद छोड्नुपर्ने अवस्थामा, जस्तो सुभाष नेङ्माको नाम आएको थियो, उहाँले बताएको कुनै पात्र, विश्वास पात्रलाई एउटा त्यो जिम्मेवारी दिने हकमा लचिलो हुने एउटा सानो अपवाददेखि बाहेक उहाँले आफ्नो जीवनकालमा अरू कुनै उहाँले पाएका यी पद छोड्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन वास्तवमा। अनि यो पद छोडाउनको लागि कुनै प्रकारको दबाब, त्यो चाहे नागरिक तर्फबाट होस्, उहाँको पार्टीबाट होस्, वा जहाँबाट होस्, त्यो आयो भने त्यसको बदलामा उहाँले जे पनि गर्न सक्ने भएको हुनाले उहाँले प्रयोग गर्न सक्ने कार्ड भनेको इमर्जेन्सी हो, संसद विघटन हो, पार्टी विघटन हो, उसी परेपछि व्यवस्थाको विघटन पनि हो। त्यो यो के आधारमा तपाईँले भन्नुभयो? ठ्याक्कै अब त्यति बेला त कुनै परिस्थिति निर्माण भएको थिएन। नै तपाईँले ठिक भन्नु। त्यति बेला वास्तवमा मैले दुई तिनवटा कुराहरू त्यहाँ इङ्गित गरेको थिएँ। एउटा कुरा चाहिँ 7 सालको व्यवस्था मातृका प्रसाद कोइरालाले समाप्त गरिदिए, 47 सालको व्यवस्थालाई गिरिजाप्रसाद कोइराला र माओवादी प्रचण्डजीले अन्त्य गरिदिए र यो व्यवस्था केपी ओली र विद्यादेवी भण्डारीबाट
अन्त्य हुने हो कि भन्ने मैले एउटा आशंका त्यो बेला व्यक्त गरेका थिएँ। अब यसको पछाडिको अरू कारणभन्दा पनि अब हामी यही विषय संविधानमै लेख्ने पढ्ने अनुसन्धान गर्ने मान्छे भयौँ। अब नेताहरूसँग एक प्रकारको सङ्गत पनि गरियो संविधान सभाको ताकामा। अहिले पनि उहाँहरूको क्रियाकलापहरू भेटघाट नभए पनि अनुभूत चाहिँ गर्न पाइन्छ। अब त्यो आधारमा अनि जुन खालको द्वन्द्व खास गरी नेकपाभित्र थियो र छ, अनि त्यो द्वन्द्वलाई हेर्दाखेरि अनि ती द्वन्द्वभित्रका सहभागी पात्रहरूलाई अनि बाह्य शक्तिको प्रभावहरू नेपाललाई उसले हेर्ने दृष्टिकोण, यो सबै बेसमा चाहिँ मलाई के लाग्यो भने कि यो संवैधानिक व्यवस्था जसरी ल्याइयो, अब भन्न त हामी नेपालीको हितमा सुखमा भनेको थियो, तर त्यो हित सुख चाहने त्यो देशमा को नै रहेछ र आखिर नेताहरू विदेशीहरू। अनि यिनीहरूले फेरि यस प्रकारको उल्फटाङ गर्छन्, उल्फटाङ गर्दाखेरि यो पात्रहरूलाई यसरी प्रयोग गर्न सक्छन् भन्ने एउटा आधारमा चाहिँ मैले तपाईँसँग त्यो भनिरहेको थिएँ। अब संयोगले त्यतैतिर मुलुक जान्छ कि भन्ने चाहिँ देखियो, त्यो होस् भन्ने चाहिँ मेरो कामना होइन। 2-4वटा पाइला त गइसक्यो त। 2-4 पाइला चाहिँ गयो, नजानु पर्थ्यो, वास्तवमा नजानु पर्थ्यो। यसमा को सबभन्दा बढी प्रयोग भयो यस्तो हुनुका पछाडि? हेर्नु, मलाई यहाँले सोध्नुहुन्छ भने जुन दुईवटा घटना पछिल्लो समयमा भयो, एउटा त अध्यादेश जारी गरियो संवैधानिक परिषदको नियुक्ति सम्बन्धमा, दोस्रो चाहिँ संसदलाई विघटन गर्ने सिफारिस प्रधानमन्त्री गरी राष्ट्रपति त्यसलाई चाहिँ स्वीकृति गरिदिनु भयो। यो घटनालाई यहाँले हेर्नु हो भने अहिले विभिन्न खालका मतहरू बाहिर छन्। जस्तो एक थरी मान्छेहरू जो यो व्यवस्थाबाट वाक्क दिक्क भइसकेका थिए, यसमा धेरै ठुलो नेपालीहरूको एउटा सङ्ख्या छ। उहाँहरूको मत र उहाँहरूको बुझाइ के छ भने कि अब यो संसदको विघटन भइसकेपछि कम्तीमा यो व्यवस्था जाने भयो, अब सङ्घीयता जाने भयो, धर्मनिरपेक्ष जाने भयो, गणतन्त्र जाने भयो, मुलुक राम्रो हुने भयो भन्ने एक खालको मत छ। अब अर्को खालको मत चाहिँ अब प्रचण्डहरू, माधव नेपालहरू अब किनारामा लागे भनेर उनी बाहिरका मान्छेहरूले पनि एक खालको खुसियाली व्यक्त गर्ने छ। अनि अब ओलीसँग जोडिएका, ओलीलाई गाली गर्ने हो भने ओलीले यस्तो खालको अहङ्कार काम गर्यो भन्ने छ। तर मलाई यहाँले हेर्नुहुन्छ भने यो समग्रमा यो पछिल्लो दुईवटा घटनाले चाहिँ, पहिलो कुरा त जुन यो व्यवस्थाबाट जुन व्यक्तिहरू निराश थिए उनीहरूले कुनै पनि प्रकारको प्रतिफल यसबाट पाउने म सम्भावना देख्दैन। जस्तो राजा आउन सक्ने कुराहरू त्यहाँ गरियो, संहिता जाने, धर्मनिरपेक्ष जाने, मैले यसको कुनै पनि सम्भावना देख्दैन। झन् डरलाग्दो ढङ्गमा जान्छ, म त्यसलाई म पुष्टि गर्छु। अनि अब प्रचण्डहरू आदित्यादिहरू किनारामा लागे भन्ने खालको त्यो पनि हुँदैन। त्यसैले यो मुभले मैले के देखिरहेको छु भने कि नेपाल एक्ज्याक्टली 59 साल जेठ महिना, जेठको सायद 8 गते हो, त्यति बेलाको देउबा प्रधानमन्त्रीले संसद विघटनको सिफारिस राजा समक्ष गरेको थिए। यो देश मलाई लाग्छ एक्ज्याक्टली यो दुईवटा घटनापछि, संसदको विघटनपछि 59 साल जेठ 8 गतेमा चाहिँ प्रवेश गर्यो। अब 8 गतेमा प्रवेश गरिसकेपछि त्यो 8 गते पछाडिको नेपालको पोलिटिक्स हेर्नुहोस्, त्यसको समापन हामीले 12 पुँजीमा गएर गऱ्यौँ। अनि संविधान पछिको नेपालको व्यथिति, नेपालको अराजकता आज मौले भोगिरहेका छ। त्यसैले यो इभेन्टबाट चाहिँ नेपालीले खोजेको कुनै सुव्यवस्था होइन कि थप अराजकतालाई निम्ताउने, थप अस्थिरतालाई निम्ताउने देख्छु, नम्बर 1। अनि सेकेन्ड चाहिँ प्रधानमन्त्री ओलीलाई मैले धेरै पटक बेनिफिट अफ डाउट मैले दिने गरेको छु। उहाँले नियतले नै मुलुक बिगार्न खोज्नु भएन कि भनेर मैले पटक पटक बोल्ने गरेको छु। तर सँगसँगै के भएको छ भने उहाँ पटक पटक प्रयोग भए जस्तो लाग्छ मलाई। यसपटक पनि थाहा पाएर यसपटक पनि उहाँ प्रयोग हुनुभयो र यो मुभ मेरो विचारमा उहाँको लागि धेरै ठुलो आत्मघाती हुने र उहाँको लागि एक प्रकारको अभिशाप सिद्ध हुने म देख्छु। उहाँको हातबाट त उहाँले घोषणा गरे जस्तो निर्वाचन हुनु यो मुलुकमा दिँदैन। म अझै तपाईँलाई कुरा म व्यक्त गर्न चाहन्छु। तेस्रो कुरा यसको मैले खराबी के देखाएको छु भने जुन खराब पात्रहरू नेपालको राजनीतिमा थिए, जसलाई नेपाली जनताहरूले यसलाई कारबाही भए हुन्थ्यो, यसलाई भ्रष्टाचारको मुद्दा लागे भए हुन्थ्यो, यो भए हुन्थ्यो भन्ने खालको जुन अनुमान गरेको थिए, सायद तिनीहरू अब योबाट सुरक्षित हुन्छन् र खराबीहरू प्रिभेल हुने अवस्थामा जान्छ। त्यसैले समष्टिमा यो मुभ चाहिँ मेरो विचारमा हामी देश चाहने, हामी कानुनी राज्य, संवैधानिक राज्य चाहने व्यक्तिको लागि अभिशाप बन्ने खतरा र सम्भावना चाहिँ म देख्छु। तपाईँकै उत्तरमा टेकेर यो 3टा पाटोलाई अझै सविस्तारमा अझै गिजोलौँ, अझै मन्थन गरौँ। 2059 साल जेठ 8 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले संसद विघटन गरे। त्यस पछाडिको घटनाक्रम भनेको 23 सालको असोज 18 को एउटा घटना, त्यसको 2 वर्ष पछाडिको 2061 माघ 19 को अर्को घटना, त्यस पछाडि त्यसको 1 वर्ष पछाडि मङ्सिर 5 गतेको 12 बुँदे समझदारी 62 को,
अहिले राजा छैनन्, त्यो निरङ्कुशता छैन, त्यस्तो पात्र त्यसकै पुनरावृत्ति भनेपछि कुन आयाममा कसरी हुन सक्छ भन्ने तपाईँले मैले सम्भावना के देखिरहेको छु भने कि शेरबहादुर देउवाले संसद विघटनको लागि जुन राजालाई सिफारिस गरे त्यति बेला 59 सालमा, पछि देउवाले जुन नियति भोगे सायद त्यो देउवाको नियतिको पुनरावृत्ति ओलीमाथि हुने मैले सम्भावना देखिरहेको छु, नम्बर 1। नम्बर 2, राजा त छैनन्, तर त्यो राजाको अवस्थामा विद्यादेवी भण्डारी रहने अब सम्भावना म देखिरहेको छु, अथवा अरू कुनै पात्र जुन खिल्लाज संस्करण जुन नेपालमा हामीले ल्यायौँ पहिलो संस्करण, त्यसको दोस्रो संस्करण रूपमा कुनै पात्र चुलेन्द्र शमशेर राणा अथवा अरू कोही। अनि त्यति बेला सडकमा जङ्गलमा एउटा लाई नेतृत्व गर्ने प्रचण्डजीहरू थिए, त्यो अहिले पनि उहाँहरू हुनुहुन्छ। अनि यसको खालको द्वन्द्व जुन नेपालमा तपाईँ बढ्दै गइसकेपछि 61-62 कुराहरू आयो, 12 बुद्धि भयो, र त्यति बेलासम्म के थियो भने कि नेपालको सार्वभौमिकता हाम्रै नियन्त्रणमा थियो, संविधानमा अहिले पनि छ। तर 12 बुद्धि लेखिसकेपछि र माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने नाम भइसकेपछि नाङ्गो ढङ्गमा देखिने गर्ने गरी चाहिँ बाह्य शक्तिहरू चाहिँ नेपालमा चाहिँ आए। इन्डिया आयो, पश्चिममा जगतहरू आयो, अहिले चीन पनि सशक्त छ भन्ने कुराहरू बाहिर आइरहेका छ। भन्दाखेरि अब मैले यसको खतरा के देखिरहेका छु भने कि वैशाखमा त यिनीहरूले केपी ओलीको हातबाट चुनाव गर्न दिँदैनन्। म त्यो पार्ट त मलाई भनौँला, यो पार्लियामेन्ट कसले डिजर्भ गर्न चाहन्थ्यो भन्ने बारेमा। अब यो अराजकता यिनीहरूले क्लाइमेक्समा पुर्याइसकेपछि अर्को 12 बुद्धि समझदारी गर्नको लागि यिनीहरूले कुनै नायकहरू यहाँ सिर्जना गर्नेछन्, जुन नायक चाहिँ मुलुकको लागि घातक हुनेछ। हो त्यो कारणले गर्दाखेरि त्यति बेलाका घटनाहरूलाई तपाईँले एउटा बिम्ब मानेर अहिले जेनरलाइज गर्न थाल्नु हो भने चाहिँ मलाई लाग्छ त्यो परिवेशमा चाहिँ यो घटनाका पात्रहरू दोहोरिने र नेपालमा त्यो इतिहास दोहोरिने सम्भावनाहरू खतरा छ। तपाईँले अघि प्रसङ्गवश ठ्याक्कै नाम आएको थियो विद्यादेवी भण्डारी। अहिले त विद्यादेवी भण्डारी भनेको राष्ट्रपति भन्दा पनि राष्ट्रपति संस्थाको सल्लाहकार प्रधानमन्त्री अथवा मन्त्री परिषद भन्दा पनि ती दुईटा पात्रकै कारणले यो सम्भव भएको। यस्ता थुप्रै कुराहरू सम्भव भयो। अघिल्लो हिउँदे अधिवेशनको स्थगनदेखि लिएर यी सबै उपक्रमहरू यसरी भइरहेछन्। तर विद्यादेवी भण्डारी राष्ट्रपति मार्फत नै फेरि केपी ओलीमाथि कु हुन सक्ने अवस्थाको पनि आकलन गर्दै हुनुहुन्छ। एउटा मैले खालि सङ्केत गर्न खोजेको कुरा के हो भने कि अब यो घटनापछि मेरो विचारमा प्रधानमन्त्री ओलीलाई एक्लाउने काम गरिन्छ जस्तो लाग्छ मलाई। यो दुईवटा कुरा तपाईँ बुझ्न आवश्यक छ। जस्तो प्रधानमन्त्री ओलीका तमाम कमी कमजोरीहरू रहे, उहाँका अहङ्कार कुराहरू बाहिर आए, कानुन र संविधानलाई नमान्ने भन्ने कुराहरू बाहिर आए, ती कुराहरू जायज छन्, त्यसप्रति हामीले पनि सहमति जनाएनौँ। तर सँगसँगै उनका एक दुईवटा गुणहरू पनि नेपालको लागि के थियो भन्दा उनले एक दुईवटा कुराहरूमा मुलुकको लागि अडान लिएकी हुन् वास्तवमा। र हामीलाई थाहा छ कि नेपालमा हुने सानोभन्दा सानो नियुक्तिहरूमा यहाँ स्थित दूतावासहरूले प्रभाव पार्ने गर्थे। दूतावासहरूको खुल्याम एक्सेस हुन्थ्यो क्याबिनेटमा, प्रधानमन्त्रीको तहमा, निर्णय प्रक्रियामा। तर त्यो चिजलाई एक हिसाबले उनले चाहिँ निस्तेज तुल्याएका थिए। अब यो चिज कसैको लागि असह्य विषय भएको थियो। खास गरी भारतको तपाईँ कुरा गर्नुहुन्छ भने यिनको लागि चाहिँ स्वीकार्य भएको थिएन, एउटा कुरा। दोस्रो कुरा, यद्यपि त्यो चुच्चे नक्साको बारेमा ओलीका अडानहरू फरक भए, त्यसप्रति म आलोचना गर्न चाहन्छु। तर जुन दिन उनले संसदबाट पारित गराउने दिनसम्म जुन दिन उनले अडान लिए, अब त्यो दिनसम्म उनको अडान र संसदमा उनले बोलेका अभिव्यक्तिहरू चाहिँ त्यो इन्डियनको लागि धेरै अपाचे बन्न गयो। त्यो मलाई के लाग्छ भने कि त्यो कारणले गर्दाखेरि इन्डिया कुनै पनि हालतमा यो पार्लियामेन्टलाई अगाडि बढाउन चाहँदैन जस्तो लाग्छ मलाई। मानिसहरूले बुझ्न आवश्यक छ यो डिजोल्युसनको पछाडि अथवा यसको फाइदा चाहिँ उनीहरूले स्वाभाविक रूपमा लिने म यसरी पनि देखिरहेको छु। मसँग कुनै प्रुफ त नहोला, तर यो चिज उनीहरूले चाहन्थे जस्तो लाग्छ मलाई। अनि पार्लियामेन्टको मैले कुरा त्यो गरेँ। अनि सँगसँगै अब संविधानको बारेमा उनले भनेका कुरा सबै त थिए, तर फेरि पनि एक चिज के भएन भने कि यो पार्लियामेन्ट गठन भइसकेपछि उनीहरूले यो संविधानमा केही क्लजहरू एमेन्डमेन्ट गराउन चाहन्थे। उनी भन्नाले भारत लगायत केही विदेशीहरू, सबै विदेशी भन्दा हुन्छ, नेपाल अस्थिर चाहन्छन्। अब त्यो संशोधन चाहिँ सम्भव भएन। यसमा पनि ओलीले केही अडान लिएको हुनसक्छ, किनभने 2/3 चाहने उनले गर्छु भन्ने, तर उनले गरेनन्। सायद नगर्नुको पछाडि उनले अलिकति देशको हितलाई ध्यानमा दिए हुनसक्छ, त्यसलाई म समर्थन गर्छु। त्यो संशोधन गर्नुपर्ने मुख्य आवश्यकता चाहिँ जुन यहाँ कतिपय अङ्गीकृत नागरिकहरूलाई केही महत्त्वपूर्ण पदमा नियुक्तिको लागि संविधानले वर्जित गरेको छ, त्यो चिज हटाउन चाहिन्थ्यो, एउटा कुरा।
दोस्रो कुरा राष्ट्रिय सभा लगायत तलको दुईटै सभामा चाहिँ जनसङ्ख्याको आधारमा मात्र निर्वाचन पद्धति ल्याउने यी एक दुईवटा कुराहरू यहाँ एमेन्डमेन्ट गर्नुपर्ने थियो जुन यो पार्लियामेन्टले गरेन। अब यो पार्लियामेन्ट मेरो विचारमा ती विदेशी जसले जुन चिज खोजेका थिए त्यो प्राप्त नगरिसकेपछि उनीहरू कुनै हालतमा विघटन गर्न चाहन्थे। तर प्रधानमन्त्री ओलीले यो कुरा बुझ्नु भएन कि मसँग नजिक भएका कतै सल्लाहकारहरू नै जासुस हुन् कि मलाई गलत सल्लाह दिइरहेका छन्, उहाँले बुझ्नु भएन। अब यो उनले विघटन गराइसकेपछि अब अनुमान गर्नुहोस् यसको सम्पूर्ण बेनिफिट चाहिँ उनीहरूले पाउने निश्चित भयो। अब त्यसैले अब के हुने भयो भने अब ओलीलाई उनीहरूले एक्लाउने छन्। जुन व्यक्तिलाई तपाईँले आजसम्म ओलीका व्यक्ति भनेर बुझ्नुहुन्थ्यो पार्टीभित्र, सायद ती सबैले ओलीलाई छोड्नेछन्। अनि छोडिसकेपछि नेपालको राजनीतिमा इमान भन्ने चिज छैन। अनि त्यति बेला मैले सङ्केत गर्न खोजेको के हो भने कि यिनी कमजोर भइसकेपछि अब यिनको हातबाट निर्वाचन त गराउनु भएन। एक त निर्वाचन हुन्छ कि हुँदैन, यसलाई पुनर्स्थापनको एजेन्डा पनि जान सक्छ, त्यो बारेमा हामी छलफल गरौँला अहिले। अब यिनको हातबाट निर्वाचन गराउनु नपरिसकेपछि अब यिनलाई अपदस्थ वा यिनलाई कारवाही गर्नको लागि त्यति बेला दुईवटा निकाय मात्र यो मुलुकमा चाहिँ वैधानिक रूपमा तयार हुनसक्छ। त्यहाँ एउटा त राष्ट्रपति, अर्को तपाईँको नेपालको एपेक्स कोर्ट सर्वोच्च अदालत हो। त्यो भाग कारणले गर्दाखेरि अबको परिवेश कसरी जान्छ हो त्यसलाई मैले सङ्केत गर्न खोजेको के हो भने कि यो मुभले सबैभन्दा क्षति व्यक्तिगत रूपमा ओलीलाई र सामूहिक रूपमा नेपाली र देशलाई चाहिँ यो क्षति हुन्छ। अनि उनलाई कारवाही स्वरूप चाहिँ उनलाई एक्लाएर उनको हातमा निर्वाचन नगर्नको लागि बिचमा दुई तीनवटा घटनाहरू गर्नुपर्ने भएको कारणले गर्दा मैले 59मा राजाको भूमिकासँग त्यसलाई मैले कम्पेयर गरेको कारण चाहिँ त्यो हो। दुईटा कुरा तपाईँले सङ्केत गर्नुभएको थियो उत्तरका क्रममा। एउटा चाहिँ नाम नलिएरै विशेष गरी यो क्यान्टोनमेन्टको विषय एकदमै चर्चित भयो नि त। अस्थायी शिविरमा भएको भ्रष्टाचारको छानबिनको प्रकारान्तरले त्यसको नेतृत्व नै त्यसमा तानिने विषय हो। अहिलेका संवैधानिक आयोगहरूका नियुक्तिहरू ओलीले आफ्ना पक्षका मान्छे र त्यो प्रतिशोधका लागि गर्छन् भनेर भनिएका कारणले त्यसका कारणले पनि कतिपय मान्छेहरूले शङ्काको सुविधा दिइरहेका छन्, कतै कारवाही हुनसक्छ कि भन्ने। तर त्यो कुनै गुन्जायस छैन भन्दै हुनुहुन्छ तपाईँ। उसलाई हेर्नु न, अब त यहाँ कस्तो एउटा खतरा भइदियो भने ठ्याक्क धर्म अधर्ममा रूपान्तरित हुने भयो, अधर्म धर्ममा आउने सम्भावना भयो कि। यहाँले भन्नुभयो जस्तो प्रत्येक नेपालीले के चाहेको थियो भने कि इन्क्लुडिङ मी, तपाईँ, यो देशमा सुशासन होस्, एउटा करप्सन फ्री समाज, करप्सन फ्री राज्य होस् भन्ने परिकल्पना थियो। त्यसको लागि तपाईँले यो 200 घुसको विषयमा कर्मचारीलाई मुद्दा हाल्दा मात्रै त सल्युसन हुँदैन नि त, तिनलाई पनि हाल्नुपर्छ। घुस त एक पैसा पनि खान पाइँदैन। तर ठुला भ्रष्टाचारीहरू, करोडौँ अरबौँको भ्रष्टाचार गर्ने व्यक्तिहरू चाहिँ कानुनको दायरामा आएनन् भन्ने जनगुनासो थियो, जुन जायज कुरा हो, हामीले पनि देखिरहेको कुराहरू हो। अब त्यो चिज त कस्तो भइदिने भयो भने प्रधानमन्त्री ओलीको इच्छा यदि त्यो थियो, मानौँ कि सुशासनको लागि म केही व्यक्तिलाई दण्डित गर्छु कानुन बमोजिम भन्ने थियो भने उहाँले चाहिँ त्यो अध्यादेश नामको त्यो चिज चाहिँ संविधान विपरीत किन ल्याउनु पर्थ्यो भन्नु न। पहिलेकै कानुन बमोजिम संविधानलाई टेकेर फलाइ फुलाइ गरेर सभामुखलाई पनि बैठकमा बोलाएर उहाँले निर्णय गरेको भए त्यो निर्णयको वैधानिकतामाथि कुनै प्रश्न उठ्ने थिएन। ठिक छ, अख्तियार प्रमुखमा उहाँले प्रेम कुमार गर्नुहोस् वा अरू कुनै रामकुमारलाई गर्नुहोस्, आपत्तिको विषय थिएन। त्यो वैधानिकता हुन्थ्यो। उनीहरूले गरेको एक्सनमाथि चाहिँ सारा जनताले हामीले सपोर्ट गर्नको लागि, डिफेन्स गर्नको लागि सजिलो हुन्थ्यो। अब त कस्तो बनाइदियो भने यहाँनिर खेल पनि हुनसक्छ। हेर्नुहोस्, अध्यादेश ल्याइदियो, अध्यादेश सम्पूर्ण रूपमा विवादित छ। मलाई सोध्नुभयो भने पनि त्यो अध्यादेशलाई मैले चाहिँ असंवैधानिक नै भन्छु, अदालतमा यो विचार दिन्छ। अब त्यो अन्तर्गत तपाईँले धमाधम नियुक्तिको सिफारिस सुरु गर्नुभयो। अब ती नियुक्ति गरेका मान्छेले मानिलिनुहोस् यी कानुनको दायरामा आउनुपर्ने व्यक्तिलाई यदि उसले सजायको कारवाही अगाडि बढायो भने त्यति बेला त उनले नेगेटिभली सेन्टिमेन्ट पाउने उनले सम्भावनाहरू भयो। यो प्रतिशोधपूर्ण हो, यो साई आयोग जस्तो हो भनेर भनेपछि प्रकारान्तरमा यिनीहरूले त्यो क्लिन चिट पाउने भयो नि त यो देशका भ्रष्टहरूले, फटाहरूले चाहिँ, जसलाई कारवाही गर्नुपर्ने थियो। अब यति ठुलो मन लाग्छ योजनामा चाहिँ यी सब कामहरू भाव देखिन्छ। र अब यसले के हुने भयो भने कि असल मान्छे माथि उसलाई अपदस्थ गर्ने वा उनीहरूलाई अझ तल राख्ने र खराब मान्छेहरू प्रिभेल गर्ने एउटा त्यो माहौल चाहिँ बनाइदियो। अब संसद विघटन पनि त्यही हो। संसद विघटन पनि तपाईँको यसको संवैधानिकतामाथि प्रश्न उठ्छ, संविधानमा यो वास्तवमा ठाउँ छैन। अनि अझ तपाईँ त जहिले पनि यो संविधानको अथवा अहिलेको सङ्घीयताको जहिले पनि विरुद्धको मान्छे हो। तपाईँ जस्ता लाखौँ मान्छेहरू चाहिँ अहिले केपी ओली मार्फत खुसी भयो कि असंवैधानिक कदम होला, तर कम्तीमा
अब यो व्यवस्थाले काम दिँदैन, यो प्रदेश भन्ने चाहिँदैन भनेर प्रदेश विघटनतिर जान्छन् कि भन्ने पनि अपेक्षा गर्नेहरू छन्। त्यो त्यो झन् सदाको लागि अन्त्य भयो जस्तो लाग्छ मलाई चाहिँ। म त एउटा संविधानको विद्यार्थी हो, संविधानलाई पालना गर्नु मेरो अनुशासन र कर्तव्य हो, हरेक नागरिकको पनि हो। मैले यो व्यवस्थाको म विरोधी होइन, म सङ्घात्मक राज्य मुलुकको लागि अफाप सिद्ध हुन्छ भन्ने व्यक्ति हो। गणतन्त्रको पक्षमा म हिजो लेखेको बोलेको लडेको कारणले गर्दाखेरि म नैतिक रूपमा चाहिँ गणतन्त्र मासियोस् भन्ने मैले कहिले पनि मेरो मुखबाट निकालेन, म आज पनि तपाईँसँग निकाल्दैन। तर सँगसँगै साँचो कुरा के पनि हो भने कि यो संविधानको 5 वर्षको प्रयोगमा यो व्यवस्थाले नेपाली जनतालाई सुख शान्ति दिन सकेन, समृद्धि दिएन भन्ने कुरामा म पनि सहमत छु। त्यसैले राज्यले गरिने कुनै वैध कदमबाट यो संहिता हट्छ भने म प्रचुर रूपमा खुसी हुन्छु। तर यो कदमले त के भयो भने यो कदम आफैमा पनि अवैध भयो। अवैध बनाएको कारणले गर्दाखेरि तमाम नेपाली जनताले जुन अहिले अपेक्षा गरेका छन् र अनुमान के गरेका छन् भने कि कम्तीमा अब संसद विघटन भएको कारणले गर्दा यो व्यवस्था गयो, संहिताको धर्मनिरपेक्ष गयो जुन भनेका छन् नि, त्यो त झन् कहिले पनि नजाने अवस्थामा पुर्याइयो भन्ने चाहिँ बुझाइसक्यो भने। अब कसरी त भन्दा अघि मैले तपाईँलाई भनिहालेँ, अब उनले गरेको यो कदम नै असंवैधानिक भयो। संविधानले यो गर्न प्रधानमन्त्रीले कहीँ पनि ठाउँ दिँदैन। संसद विघटनको बारेमा हामी चर्चा गरौँला। अहिलेको संविधानमा प्रधानमन्त्रीले कुनै पनि बहाना कुनै पनि सनकमा संसद विघटन गर्न सक्ने ठाउँ चाहिँ छैन। अनि संविधानको विरुद्धमा उनले कुनै काम गर्दाखेरि संविधानका कतिपय कुरामा मेरो असहमति छ भन्ने नाममा त्यसलाई समर्थन गर्ने भन्ने कुरा चाहिँ हुँदैन। त्यस कारणले उनको मुभको वैधानिकतामाथि नै प्रश्न उठ्ने भयो। यसमा नै मुलुक विभाजित हुने भयो नम्बर 1। अब नम्बर 2 मैले भनिहालेँ, यसमा उनलाई थाहा भए पनि नभए पनि यो सबै घटनाको पछाडि केही योजना हुनसक्छ कि भन्ने मेरो अनुमान छ। यो विघटन भइसकेपछि जुन विदेशीहरू जुन बाह्य शक्तिहरूले खुसियाली मनाए त्योबाट एकदमै अनुमान गर्न सक्ने कुरा के छ भने कि उनीहरूले यही चाहँदो रहेछन् भन्ने छ। अनि उनीहरूले यो विघटन चाहे भन्नुको अर्थ के राजा ल्याउनलाई यो चाहे भन्ने पनि कहीँ निष्कर्ष निस्किन्छ र संहिता फाल्नलाई ल्याए, धर्मनिरपेक्ष फाल्नलाई ल्याए भन्ने निष्कर्ष लिन्छ। किन उनीहरूले त्यो त चाहेको चिज हो। त्यसैले अब त खतरा के भइदियो भने कि यो व्यवस्थाले जुन अराजकता लिएको थियो भन्ने चिन्ता थियो, त्यसको त मल्टिपल कयौँ गुणामा अराजकता यिनीहरूले अब निम्ताउने भए कि। किन म तपाईँलाई यहीँ दिउँ, अब यिनीहरूले अब दुई काममा यिनीहरूले खेल्छन्। अब एउटा ओलीतिर यिनीहरू खेल्छन्, अर्को सडकको प्रचण्डजीहरूसँग यिनीहरू खेल्छन्। अनि यो खेलाइ अगाडि बढ्छ अनि उनीहरूले बिस्तारै ओलीलाई उनीहरूले कमजोर बनाउँछन्। अनि सडकमा रहेकालाई उनीहरूले लाय हराएको मान्ने शर्तमा उनीहरूले कायलनामा गरे, त्यहाँ अर्को 12-14 बुझे समझदारी गर्न सहमत भए भने यिनीहरूले संसद पुनर्स्थापन गरिदिन्छन्, आफ्नो अभिष्ट पुरा गर्छन्। अनि त्यो सम्भव भएन भने कुनै गतिलो पात्रलाई खिल्लाज रेग्मी टाइपको सेकेन्ड संस्करणमा लगेर उनले चाहिँ निर्वाचन उनीहरूले गराउँछन्। अब यो दुइटै उनीहरूको एउटा मुद्दा चाहिँ अब ठाउँ एउटा ओपन हुने भएको कारणले गर्दाखेरि यसबाट उनले धेरैभन्दा धेरै अस्थिरता अराजकता निम्ताउन सक्ने भएको कारणले गर्दा अब त मेरो जुन चिन्ता थियो संहिताको यो खारेज हुने सम्भावना पनि अहिले यो देखिँदैन। अब अरू व्यवस्था तपाईँको गएर अर्को आउने भन्ने सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि यो मुभ समष्टिमा भन्नुहुन्छ भने यो राष्ट्रको अहितमा छ, संविधानको अहितमा छ, समय र गतिको पनि अहितमा छ। यसको अन्तिम निरूपण त फेरि सम्मानित अदालतले नै गर्ने होला। तपाईँ कानुनको विद्यार्थीका रूपमा त्यसको व्याख्या त्यसका धाराहरूमा टेकेर गर्दाखेरि यो प्रावधान छैन भनिए पनि सर्वोच्च अदालतले अन्तिम व्याख्या गर्ने भएकाले उसले जे गर्छ त्यही। सबैका ध्यान अब सर्वोच्च अदालतले के गर्ला भन्नेतिर छ। 87 सांसद सर्वोच्च अदालत गए, उनीहरूले यो संसद विघटन विरुद्ध गएका कारणले यसलाई यो चाहिँ उल्टियोस् अथवा यो पुनस्थापित होस् भन्ने पक्षमा छन्। रिटहरू पर्न थालेका छन्, धमाधम रिट दायर पनि भइरहेको छ। अब सर्वोच्चले के गर्छ होला? अब यो त अनुमानको कुरा हो। यद्यपि अनुमान भनेको पनि त हामीले पानीको फोका जस्तो अनुमान त होइन, भएकै विकसित घटनाक्रमकै कुरा हो। यसमा अनुमान गर्न केही सजिलो छ कि अप्ठ्यारो पनि छ। पहिलो कुरा त संसद विघटनको बारेमा सर्वोच्चको एउटा स्थिर मान्यता चाहिँ छैन। नजिर 3-4 वटा छन्। फरक दुर्भाग्यपूर्ण कुरा। 47 सालको संविधान अन्तर्गत चाहिँ 4 वटा संसद विघटनका प्रयासहरू भए। 51 सालमा गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नुभयो। जति बेला उहाँको सरकारको नीति कार्यक्रमलाई चाहिँ असफल सिद्ध बनाइयो पार्लियामेन्टमा। उहाँले पार्लियामेन्ट डिजल्भ गर्नुभयो र त्यसलाई अनुमोदन गरिदियो। एउटा दृष्टान्त। 52 सालमा मनमोहन अधिकारीले संसद डिजल्भ गर्नुभयो। अलिकति अवस्था चाहिँ फरक थियो। भदौ 12 गते होला। उनले डिजल्भ गर्दाखेरि चाहिँ
यो विशेष अधिवेशन आह्वान भएको थियो, उहाँको विरुद्धमा सायद अविश्वासको प्रस्ताव पनि त्यहाँ दर्ता भएको थियो होला। तर सुप्रिम कोर्टले के भन्यो भने कि त्यति बेलाको संविधानको धारा 53(3) बमोजिम विशेष अधिवेशन आह्वान भइसकेको कारणले अविश्वासको मत पनि तेरो विरुद्धमा आएको कारणले गर्दाखेरि तैँले त्यो सामना नगर्दै धारा 53(4) बमोजिम पार्लियामेन्ट डिजोल्भ गर्न सक्दैनस् भनेर भनिदियो। दोस्रो दुई पटक एउटै प्रधान न्यायाधीश हुनुहुन्थ्यो विश्वनाथ उपाध्याय। अलिकति कन्टेन्ट अलिक थोरै चाहिँ फरक थियो है, त्यो पनि कन्टेक्स्ट चाहिँ फरक थियो। इमान्दारीपूर्वक हामीले भन्नुपर्छ, केही फरक थियो। अनि तेस्रो चाहिँ 54 सालमा सूर्यबहादुर थापाले संसद विघटनको उनले सिफारिस गरे, अदालतमा मुद्दा गयो, सङ्कटकालमा पनि निर्वाचन हुनसक्छ भनेर अदालतले गरिदियो। मैले त्यो दिन ठुलो आर्टिकल लेखेको थिएँ, मुलुकको दुर्भाग्य, धेरै ठुलो दुर्भाग्य आज यहाँबाट सुरु हो भनेर चाहिँ। तर पछि निर्वाचन गर्न उनले भने तरिकामा चाहिँ गएन। त्यति बेला राजाले सुप्रिम कोर्टबाट उनले राय मागेको थिए सूर्यबहादुरको पालामा। कोर्टले चाहिँ भोलि मुद्दा म कहाँ आउन सक्ने भयो भने म राय दिनु उपयुक्त हुँदैन भनेर चाहिँ उनले राय दिएन। अनि 59 जेठमा हामीले कुरा गरिहाल्यौँ, देउबाले उनले सिफारिस गरे अनि त्यहाँ त राजाले नै उनलाई पछि बर्खास्त गरे असोज 8 मा गएर चाहिँ। असोज 18 मा गएर। अब यो घटनाहरू यहाँले हेर्नु हो भने चाहिँ नेपालको न्यायालयको टेम्परामेन्टलाई यो राजनीतिक विषयमा अनुमान गर्न चाहिँ धेरै कठिन छ। यद्यपि फेरि पनि एउटा कुरा के भन्न सकिन्छ भने कि अध्यादेश मार्फत उनले संवैधानिक परिषदको कानुनलाई संशोधन गर्न जुन कानुनले बाहिर ल्याए, त्यसपछिको बैठकमा प्रधान न्यायाधीश उपस्थिति भएर नियुक्तिको सिफारिस गरिसकेपछि भएको कारणले गर्दाखेरि प्रारम्भका दिनमा चाहिँ ओलीले लिएको कदममा अदालत चाहिँ बाधक हुँदैन सुरुवातको दिनमा। तर मलाई के लाग्छ भने यी मुद्दा लामो समयसम्म चल्न सक्ने भएको कारणले गर्दा यसको 1-2 दिन 1-2 सातामा निरूपण हुँदैन कि पुनर्स्थापित अथवा यो संसद विघटनको सदर, यी दुईटा कुराको साता होइन, महिनौ हुँदैन यो, उसै परे वर्षौं नभए महिनौ यो हुँदैन यो। अब तर अवस्था कति बेला मैले खतरा देखिराखेको छु भनेको जब ओली एक्लिने छन् र ओली योजना बमोजिम उनी कहीँ पनि लायक हुने छैनन्, उनी आफ्नो शक्तिहीन हुनेछन्। अब त्यो बेलामा मेरो विचारमा चाहिँ परिस्थिति फरक हुन सक्ने भएको कारणले गर्दाखेरि मैले अघि पनि भनिहालेँ कि अब राजनीतिक धेरै ठुलो प्रभाव नेपालमा हुने भएको हुनाले अब त्यो बेला दुईवटा कुरा हुनेछ। कुनै एउटा डमी पात्र खडा गरेर निर्वाचन गर्दाखेरि अस्थिरताको लागि फाइदा हुन्छ, वा यिनी सडकमा चिच्याएका यी नेतालाई चाहिँ 12 बुझे 14 बुझे गराएर फेरि पुनर्स्थापन गर्दाखेरि फाइदा हुन्छ। अनि त्यो चिजको निर्खोल भइसकेपछि मात्रै फैसला आउन सक्ने सम्भावना भएको हुनाले अब त्यति बेलाको अनुमान चाहिँ तपाईँले फेरि अर्को पटक मसँग अन्तर्वार्ता गर्नुपर्ने। एउटा कुरा चाहिँ प्रश्न तपाईँ भन्दै हुनुहुन्छ कि सर्वोच्च अदालतले यो संसद विघटन अथवा पुनर्स्थापना यी दुईटै विषयमा अहिले केही महिना निरूपण गर्दैन। मलाई गर्दैन जस्तो लाग्छ, विचाराधीन नै राख्छ त्यस्तो लाग्छ मलाई। अब टेक्निकल्ली पनि त्यो सम्भावना अलि हाई हुन्छ, किनभने यो धेरैसो मुद्दाहरू संवैधानिक इजलासमा जानुपर्ने हुन्छ। अब एउटा त यहाँ गम्भीर प्रश्न के छ भने कि संवैधानिक इजलास नै प्रधान न्यायाधीशले नै नेतृत्व गर्ने भएको हुनाले अब उहाँ स्वयं सहभागी भएर कतिपय गरिएका निर्णय वा सिफारिसमा अब त्यो इजलासले सुनवाई कसरी गर्ने भन्ने पनि केही सङ्कट सायद उहाँहरूको बिचमा आउन सक्ला, नम्बर 1। अब नम्बर 2, त्यसै पनि नेपालको सुप्रिम कोर्टमा अहिले संवैधानिक इजलासहरूको निरन्तर रेगुलर सुनवाई त्यहाँ भएको छैन। त्यो एकदमै ऊ छ, कहिले हुने कहिले नहुने छ। अब तेस्रो चाहिँ यो विषय पनि राजनीतिक अलिक गम्भीर भएको कारणले गर्दाखेरि यसका केही प्रभावहरू अब सबैतिर, अब ह्युमन बिइङ हो त्यो हुने भएको कारणले गर्दाखेरि मलाई लाग्छ यो तुरुन्तै यसको चाहिँ यस वा नोमा चाहिँ छिनोफानो हुने कुरै हुँदैन। यो वैशाख 17 र 27 का लागि भनिएको यो चुनावको चाहिँ तपाईँले अघि नै खारेज त गरिसक्नुभयो, यो सम्भव छैन। यसको पछाडि केपी ओलीको असल मनसाय भएर गर्छन् भन्ने एउटा शङ्काको सुविधा दिए पनि उनी मार्फत चुनाव गराउन भू राजनीतिका शक्तिहरू नै तयार छैनन् हो। त्यो कारणले मलाई लाग्छ ओलीको त त्यो चाहना हुनसक्छ। ओलीको लागि त अब एउटा बाध्यात्मक अवस्था कस्तो भइदियो भने अब यो मुभबाट उहाँ ब्याक हुनु हो भने त उहाँलाई यताकाले खरानी बनाइहाल्छ, त्यो देखेकै कुरा हो। पार्लियामेन्ट डिजोल्युसन उहाँले गर्नुपर्ने पनि पार्लियामेन्ट यदि भएको भए त्यसमा विशेष अधिवेशन अथवा रेगुलर अधिवेशन नै बोलाउनु पर्ने बाध्यता थियो। त्यो अधिवेशनमा उहाँको विरुद्धमा विश्वासको प्रस्तावहरू जाने तमाम कुराहरू थिए, त्यसलाई मध्यनजर गरेर उहाँले गर्नुभयो। तर फेरि पनि हाम्रो भनाइ के भने तपाईँ आफ्नो निजी स्वार्थको लागि कानुन र संविधानलाई दाउमा राख्न पाउनुहुन्न, उहाँले गलतै गर्नुभयो, असंवैधानिक काम गर्नुभयो। तर अब उहाँ यदि ब्याक हुन चाहनुभयो भने त त्यो उहाँ झन् ठुलो कारबाहीको शिकार हुने भएको कारणले गर्दा निर्वाचन नभएसम्म उहाँ केयरटेकर गभर्मेन्टकै प्रधानमन्त्री हुनुहुन्छ। त्यो कुरा त संविधानले स्वीकार गरेको छ। वैध अवैध विचाराधीन भइसक्यो मुद्दा। अब
त्यसले गर्दा उहाँ अगाडि नै बढ्नुहुन्छ। अनि अगाडि बढ्दाखेरि अब अहिले उहाँको सबभन्दा ठुलो अप्ठ्यारो भनेको प्रचण्डजी नै हुनुहुन्थ्यो। अबको नयाँ इलेक्सनमा फेरि नयाँ ढङ्गले म्यान्डेट आउने भएको कारणले गर्दा इलेक्सन गरौँ भन्ने उहाँको चाहना हुनसक्छ। तर मैले जुन अघि तपाईँलाई प्रश्न भने यो कुनै न कुनै शक्ति यहाँ दुईतिर इन्भल्भ नभएर यो संसदको विघटन त भएकै छैन भन्ने मेरो आफ्नो कन्भिक्सन। यदि त्यो साँचो हो भने त जुन शक्तिले यो विघटन गरायो, जुन संसदमा प्रधानमन्त्रीको हालिमुली थियो त्यो उसले चाहँदैन थियो भन्ने कुरा देखियो यहाँनिर। अनि उसले त्यही व्यक्तिको हातबाट निर्वाचन गराउँछ भन्ने कुरा त सम्भवै हुँदैन। त्यति बेला मैले भने त्यति बेला उसले दुईटा बाटोमध्ये एउटा बाटो उसले अवलम्बन गर्छ। सडकका व्यक्ति उसका लागि धेरै वफादार भइदिए भने उसले पुनर्स्थापन गराउँछ। त्यो नहुने अवस्था आयो भने उसले कुनै आफ्नो व्यक्तिलाई निर्वाचन सरकारको केही बहानाबाजी बनाएर चाहिँ निर्वाचन गराउँछ। त्यो भनेको चाहिँ कति अवधि लाग्ला? अब उसलाई के मतलब भन्नु न, तपाईँ हामी बिग्रिनु हामी सड्नुमा उनीहरूलाई के चिन्ताको विषय के भयो र? एउटा कुरा त पक्का हो नि त भने, एउटा कुरा पक्का के हो भने कि अहिलेको सरकारमा रहेका ओलीजीको मात्र प्रश्न होइन, ओलीजी, प्रचण्डजी, माधव नेपाल र इभन देउबा भन्नुहोस्, यी चारजना नेताहरूलाई हामीले काम गर्न नसकेका कारणले गर्दाखेरि हाम्रो बिचको अन्तर्विरोधले गर्दाखेरि हामीले संसद विघटन गऱ्यौँ, व्यवस्थालाई तलमाथि बनायौँ भन्न त सक्ने ठाउँ त छँदै छैन नि त भने। यो आजको परिणामको जिम्मा त उहाँहरूले सबै लिनुपर्छ। यद्यपि यसमा देखिने गरी पार्लियामेन्ट रेजोल्युसन उसले गरे हुनाले ओलीले बढी जिम्मा लिनुपर्छ, तर अरू पनि कम भागीदार त छैनन्। यो राजनीतिक खिचातानीमा त उहाँहरू सबै इन्भल्भ हुनुभयो। त्यो म्यान्डेट त होइन नि त भने। यति ठुलो मेजोरिटी दिएर तिमी राष्ट्रलाई कमान्ड गर, उहाँहरूले निर्वाचन दुईवटा कुरा भन्नुभएको थियो, एउटा आर्थिक समृद्धि, एउटा पोलिटिकल स्टेबिलिटी कुरा गर्नुभएको थियो। किन गर्न सकेन त भन्नु न? अब यी नलायक यी असक्षमहरूलाई उनीहरूले प्रयोग त गर्ने नै भए। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो त्यो खालको प्लानमा यहाँ दुईटै साइडतिर यिनी यहाँ यो भूराजनीतिभन्दा भित्रै आएर हेर्दाखेरि त्यसको प्रभाव होला, कहिले गुणात्मक हुन्छ कहिले हुँदैन पनि, कहिले हामी यसै आशंका पनि गरिदिउँला वनको बाघले खायो भने जस्तो। अहिलेको अब अवस्थामा यदि हिजो संसद विघटन गरिएको थिएन भने त्यति बेला विशेष अधिवेशन बोलाएर प्रधानमन्त्रीलाई बहुमतले हटाउने र राष्ट्रपतिलाई महाभियोग लगाउने त्यो प्रस्ताव नै दर्ताको प्रक्रियामा गइसकेको थियो भनिन्छ। त्यसैले त्यसलाई छल्नका लागि हतार हतार यसो गरेको हो कि? त्यो त उहाँले सामना गर्नु पर्थ्यो नि त। होइन त कहाँ गर्न पाइन्छ भन्नु न? कानुनले दिन्थ्यो भने उहाँले गर्न सक्नुहुन्थ्यो। तपाईँले भने जस्तो सम्भावना चाहिँ उच्च थियो। राष्ट्रपतिको भन्न सकिँदैन, तर प्रधानमन्त्री ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव जाने लगभग त्यहाँ निश्चित थियो। होइन, महाभियोगको कुरा पनि करिब करिब दर्ताको प्रक्रियामा बढिसकेको कुरा छ। ठिक छ, अब त्यो दुईटै थियो भने पनि राष्ट्रपतिको विरुद्धमा महाभियोगको प्रस्ताव संसदले पारित गर्दै थियो र प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव संसदले पारित गर्दै थियो भने पनि कानुन र संविधान मिचेर आफ्नो कुर्सी वा आफ्नो त्यो पदको रक्षाको लागि उहाँहरूले कुनै कदम चाल्ने भन्ने कुरा त जायज त हुँदै हुँदैन नि त। भूराजनीतिको प्रभाव विदेशी शक्ति भन्दा पनि यो आन्तरिक घेराबन्दीको उन्मुक्तिका लागि होइन भनेको सत्ता निरन्तरताका लागि, सत्ता स्वार्थका लागि त्यो विशेष अधिवेशन अनि के अरे अविश्वास र महाभियोगमा त उनीहरूले यसो पुस नगर अनि यिनीहरूले गर्ने भयो त पुरै साल गर्दा 2 वर्ष पुगेपछि तुरुन्त गर्न सुरु गर्थ्यो होला नि त। यहीँनिर त खेल हुनसक्छ भन्ने मेरो अनुमान हो नि त। दुई साइडतिर उसले खेला हुनसक्छ। जस्तो हेर्नु न, जस्तो बिचमा एकजना जासुसका प्रमुख आएर उनले भेटे, त्यसपछि यो खैला बेला सुरु भएको छ। हेर्नुहोस्, ओली पनि रिजिड हुँदै गए आफ्नो भिन्न मत राख्ने नेताहरूप्रति, अनि यिनीहरू पनि टसमस नभएर अगाडि बढे कि। अनि जुन परिवेश हुनसक्छ तपाईँले हाउसमा भन्नुभयो नि, त्यो पनि त यिनको विवेकले नै गरे हुन् भन्ने कुरा कहाँबाट पुष्टि हुन्छ त? ल आफ्नो विवेकले गरेको भए त त्यो सदनलाई त्यो अधिकार छ, म त्यसलाई सम्मान गर्छु मैले, तर त्यहाँ पनि सफाइ गर्नु पनि ठाउँ छ। तर अब यहाँ दुईवटा कुराहरू आयो कि मेरो पहिलो भनाइ के भने कि यो पनि गराइएको हुनसक्छ भन्ने कुरा, तर त्यो होइन भने पनि ओली र राष्ट्रपतिले हामी देशप्रति चिन्तित छौँ, देशको हित हाम्रो सर्वोत्तम कुरा हो भन्ने यदि उहाँले लेखा राख्नुहुन्थ्यो भने उहाँले कानुन र संविधानलाई मिचेर त्यो कदम उठाउनुभन्दा त बरु त्यो सामना गरेर उहाँहरू पदमुक्त हुँदाखेरि उहाँहरूको इज्जत बढ्थ्यो नि त भने। त्यो पो गर्ने हो नि एउटा भिजन भएको राष्ट्र चाहने नेता वा लिडरले चाहिँ। अब यो परिस्थितिले गर्दाखेरि झट्ट देख्दा चुनाव त वैशाखमा नभएपछि मङ्सिरमा होला, चुनाव त विकल्प छैन, जे गरौँ सङ्कटकाल लाउला जे गरौँला, तर सर्वमान्य विकल्प भनेको लोकतन्त्र, लोकतन्त्रको अन्तिम अस्त्र भनेको चुनाव हो। त्यो चुनावका लागि अब अहिले नेकपाका
नेकपा एक रहन्छ कि रहँदैन सबभन्दा सुरुमा त? होइन, यसमा दुईवटा कुरा। अब यो अब अहिलेलाई तत्कालै फुट्न चाहिँ आवश्यक यिनीहरूको अब रहेन यति भइसकेपछि। तर एउटा कुरा के छ, अनुशासनको कारबाही केपी ओलीलाई गर्ने भन्ने पछाडि त उनले त अब त्यो खतरा देखियो। यदि अध्यक्षलाई हटायो भने त उनले अर्को पार्टी बनाउँछन्। अब के देखियो भने कि जस्तो यसमा दुईटै अगाडि त लाग्ने नै भयो। यताले कि आन्दोलन कार्यक्रमहरू अगाडि सालन प्रचण्डज्यूहरूले, अब ओलीले पनि अब आफ्नो नियुक्तिहरू उहाँले गर्नुपर्ने हुन्छ। नियुक्ति गरिसकेपछि पक्कै नयाँ नियुक्ति भएको मान्छेले केही काम देखाउनु पर्ने होला। अब त्यो अवस्थामा चाहिँ उहाँहरू एक रहन सक्ने अवस्था चाहिँ म देख्दिनँ। त अहिलेको यो खेलमा चाहिँ उहाँहरू प्रयोग भएको एउटा मुख्य कारण यो पनि हुनसक्छ। जस्तो यहाँ एउटा नेपालमा के भइदियो भने कि पश्चिमाहरूले, इन्डियनहरूले कम्युनिस्टहरूलाई यहाँ निकै माथि बढाए एक लेभलसम्म। अब माओवादीलाई त इन्डियनहरूले जन्माएका हुन्, नेतृत्व सबै इन्डियाबाट पालित पोषितहरू हुन्। तर भइदियो के भने कि यिनले आफै पालन पोषण गरेका मान्छेले उसले चाहेअनुसार यिनीहरूले सर्भिस दिएनन् यहाँ नै, यिनी अलि बाटो हुन थाले। त्यो हिसाबले पनि अहिले यो पार्लियामेन्टमा मलाई लाग्छ यो कम्युनिस्टको मेजोरिटी चाहिँ उनीहरूको लागि स्वीकार्य थिएन होला, यो जानै पनि। त्यसले गर्दा यहाँले भन्नुभयो जस्तो अर्को चुनाव एक दिन त हुन्छ, तर त्यो चुनावसम्म चाहिँ यो शक्तिलाई यति राख्न आवश्यक नभएको हुनाले यो मिलेको पनि यो कुनै प्राकृतिक मिलान थिएन। म तपाईँसँग त्यति बेला मैले भनेको थिएँ, त्यो बेला त हामीले अलिक छिटो फुट्छ बनाएको थियौँ, अलिक ढिला लाग्यो, मिलेको पनि थिएन यो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यिनीहरू एक हुने सम्भावना चाहिँ म देख्दैन। चुनावभन्दा पहिले त 100% उनीहरू स्प्लिट हुनैपर्छ, किनकि मलाई लाग्छ अहिलेको एउटा पार्लियामेन्ट रिजोल्युसनको एउटा कारण चाहिँ कम्युनिस्टहरूको त्यहाँ प्रभुत्व पनि हो जस्तो लाग्छ मलाई चाहिँ। आफै यिनीहरूले प्रमोट गरे तर आफै यिनको लागि त्यो अभिशाप भइदियो। अब अर्को कुरा चाहिँ अब चुनावमा अर्को नयाँ ढङ्गको समीकरण, नयाँ ढङ्गको व्यक्तिहरू ल्याउनु पर्ने भएको कारणले गर्दा अहिले पनि यो एक्सन क्रिया प्रतिक्रियामै दुईवटा जाने भएको कारणले गर्दाखेरि उनको स्पिड त अवश्य भावी नै छ, यो कहिले भन्ने मात्रै कुरा हो। प्रतिपक्षीले यसलाई असंवैधानिक भन्नु त्यो प्रारम्भिक रूपमा स्वाभाविक हो, किनभने संविधान त यसमा प्रावधान छैन, सर्वोच्चले फैसला गर्ला। भलै हामी कानुन पढ्ने नपढ्नेहरूले पनि यसको स्पष्ट रूपमा कुनै धारामा पनि व्याख्या छैन। धारा 85ले एउटा सङ्केत गर्ला, संसद विघटन नभएको हकमा 5 वर्ष कार्यकाल बनेपछि 76-7 संहितालाई पढ्नुपर्छ, दुईटालाई मिसाउनुपर्छ। प्रतिपक्षी त पुलकित नै भयो होला होइन भित्रभित्रै, यिनीहरू भित्रभित्रै भएको हुनसक्छ यिनीहरू, किनभने अब चुनावमा योभन्दा आफ्नो भिन्न अवस्था पोजिसन यसमा ठ्याक्कै देखिहाल्यो। हामीलाई आउँदा साथीहरूले, नेताहरूले गरेको फोन हेर्दाखेरि पनि चुनावमा हारेका अहिलेको सांसद नभएकाहरू चाहिँ उनीहरू एकदम मक्ख छन्। कम्ती निर्वाचनमा फेरि एकपल्ट प्रतिस्पर्धा गर्न पाइने हो भनेर। अब पदमा रहेकाहरू चाहिँ अलिकति दुःखी छन् यिनीहरू, भन्दाखेरि फेरि पनि देश जनताप्रति यिनीहरूको प्रेम होइन, यिनीहरूको त्यो माया होइन भन्ने कुरो चाहिँ फेरि पनि देखिन्छ। उहाँहरू आफ्नो स्वार्थमै हुनुहुन्छ उहाँहरू मूल प्रवृत्तिमा। अनि फेरि आजको दिनको लागि मैले तपाईँलाई एउटा कुरा थप म भनौँ, अहिलेको यो संसद र प्रतिपक्ष पनि उत्तिकै जिम्मेवार छ। जस्तो अघिल्लो पटकको यो अध्यादेशको प्रकरणमै उनीहरूले विशेष अधिवेशन बोलाएको एउटा चेक हुनसक्थ्यो त्यहाँनिर। अविश्वासको प्रस्ताव पारित हुन्थ्यो भन्ने पनि लाग्दैन मलाई, किनभने यहाँ एक दुईवटा कुराहरू लेनदेनको कुराहरू थियो। ओलीले त्यो कुरा छोड्न त्याग्न चाहेको अवस्थामा त उनलाई हटाउनलाई यिनीहरूले पनि सायद भनेको थिएन होला, उनको त मिल्न सक्थ्यो। तर त्यो यिनीहरू अकर्मण्य भएर बसे। अब अहिले एउटा नाटक रचिरहेछन् भन्ने, त्यो जस्तो हामीले त त्यो विशेष अधिवेशनको दर्ता गराइसक्यौँ भन्ने कुरा त्यो चाहिँ कानुनले कहीँ चिन्दैन थियो, किनभने हाउस नै डिजल्भ गरिसके अनि त्यो आवेदन फेरि राष्ट्रपति कहाँ दिने हो। त्यो अर्को असंवैधानिक काम हो त्यो। जुन अहिले आयो नि, सभामुखले विशेष अधिवेशनको निवेदन दर्ता गरिसकेका छन् भन्ने त्यो केटाकेटी खेले जस्तो हो त्यो। त्यो कुरा अगाडि विघटन गर्नुभन्दा अगाडि सार्वजनिक भएको थियो भने त्यो पनि राष्ट्रपतिले त आह्वान गर्ने कुरा हो नि त, सभामुखले गर्न पाउँदैन नि त संविधानमा। मेरो चाहना के भन्ने, जसले जे गरोस्, अलिअलि राजनीतिमा तिग्डम गर्छ भने पनि कानुन र संविधानलाई उसले तोड्ने अधिकार चाहिँ पाउँदैन कि। यसको पछाडिको चिन्ता चाहिँ खालि यो टेक्निकल रूपमा यो टेक्नोक्र्याट भएर कानुन र संविधानको डिफेन्ड गरिरहेको होइन कि राज्यको अनुशासनको लागि त बहुत आवश्यक छ। यो संविधानमा चित्त नबुझ्ने कुरा मेरा पनि थुप्रै छन् भने, तर त्यसलाई एउटा ढङ्गले यसलाई करेक्सन गर्नुपर्छ, अनि मात्रै त्यो राज्यमा चाहिँ अनुशासन मेन्टेन हुन्छ कि। तपाईँले त्यो विधि प्रक्रियालाई तपाईँ तोडिदिनु भयो भने अराजकता आउँछ, त्यो मुलुकको लागि धेरै ठुलो मूल्य चुकाउनु पर्ने अवस्था आउँछ। अब अलिकति चाहिँ तुलनात्मक अध्ययन गरौँ अघिल्लो संविधान र यो। अघि हामीले 4वटा यस्ता नजिर छन् भन्यौँ नि, फरक 51 सालमा गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्दाको सदर होस्, 52 सालमा मनमोहन अधिकारीको बदर होस्, 54 सालको सूर्यबहादुर थापाको बदर होस्, अथवा 59 को शेरबहादुर देउबाको, त्यसको जग 47 सालको संविधान थियो। अहिलेको जग 72 को संविधान, के फरक छ? एकदम फरक छ। मलाई अहिले पनि धारा कण्ठ छ हेर्नुहोस्, 47 सालको संविधानमा धारा 53 भन्ने थियो, त्यसमा संसद विघटन भन्ने त्यो शीर्षकै त्यो विघटनको अधिकार राखेको थियो त्यहाँनिर चाहिँ धारा 53 मा।
अनि त्यहाँ के गर्यो भने धारा 53 को 1, 2, 3 क्रमशः अगाडि बढ्थ्यो। 3 मा चाहिँ त्योपछि अधिवेशन बोलाउनेवाला थियो। अनि संविधानको धारा 53 को उपधारा 4 मा चाहिँ प्रधानमन्त्रीले सिफारिस गरेमा श्री 5 बाट प्रतिनिधि सभा विघटन गरी बक्सिनेछ भन्ने प्रावधान चाहिँ किटानी व्यवस्था थियो संविधानको धारा 53 को उपधारा 4 मा। त्यति बेलाका ती चारवटै प्रधानमन्त्रीले त्यही धारा कोड गरेर संसद विघटनको सिफारिस गरेका थिए। यद्यपि गिरिजाप्रसादले गरेको सिफारिस बमोजिम मात्रै मध्यावधि निर्वाचन भयो, बाँकीमा चाहिँ हुन पाएन। अनि 63 सालको अन्तरिम संविधानमा चाहिँ विघटन सम्बन्धी प्रावधान नै हामी राखेनौँ। अनि यो अहिलेको 72 सालको संविधानमा हामीले जम्मी 2टा मात्रै हामीले प्रावधान राख्यौँ। एउटा 76 को उपधारा हामीले 7 राख्यौँ, अर्को तपाईँले अघि भन्नुभएको धारा 85 हामीले राख्यौँ। त्यो दुईटामा के भने? दुईटा मात्रै गऱ्यौँ। 76 को उपधारा 7 मा चाहिँ के गर्छ भने उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सकेमा वा प्रधानमन्त्री नियुक्त हुन सकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधिसभाको निर्वाचन सम्पन्न हुने निर्वाचन मिति तोक्नेछ भन्यो। यो के भन्यो भने अहिलेको यो धारा 76 मा 4 प्रकारका सरकारहरू छन् यहाँ। एउटा पूर्ण बहुमत प्राप्त संसद दलको नेता प्रधानमन्त्री हुने पूर्ण बहुमतको सरकार, जुन अहिलेको ओलीको सरकार हो, एउटा सरकार। दोस्रो सरकार 2 वा 2 भन्दा बढी दलको सहभागीमा हुने, जसलाई हामी कोलिसन गभर्नमेन्टको नाम दियौँ 2। तेस्रो चाहिँ हामी पहिले 47 सालमा अल्पमतको सरकार हामीले भन्थ्यौँ, त्यो बढी मत लिएको ठुलो दलले सरकार बनाउने अल्पमतको सरकार 3। चौथो यहाँ एउटा अजीब प्रावधान के राखिएको छ भने कि एकजना व्यक्तिले मात्रै पनि त्यो 3टा सरकारमाथिका बन्न सकेन भने प्रतिनिधि सभाको एकल सदस्यले पनि म प्रधानमन्त्री बन्न म विश्वासको मत लिन्छु भनेर चाहिँ उसले क्लेम गर्न पाउँछ। अनि क्लेम गर्यो भने तैँले विश्वासको मत लिएन त सरकार बनायो भनेर चाहिँ राष्ट्रपतिले उनलाई टाइम दिनुपर्ने हुन्छ। यो 4 प्रकारका सरकारहरू यो संविधानमा व्यवस्था गरिएको छ धारा 76 मा हालै हेर्नु हो भने। अनि 76 यी 4 प्रकारका सरकारहरूमध्ये यो बहुमतको सरकारले संविधान संसदको विघटन गर्ने त यहाँ कुनै उच्चारण परिकल्पनै छैन त्यहाँनिर। अनि 4वटा सरकारहरूमध्ये बहुमतको सरकारले अविश्वासको मत प्राप्त गर्यो। अनि कोलिसन गभर्नमेन्ट बनाउने प्रयास गरियो, त्यो पनि भएन। अल्पमतको प्रयास गरियो, भयो, तर उसले पनि विश्वासको मत 30 दिनभित्र लिन सकेन। अनि अर्को चौथोको प्रयास पनि भएन भने अनि यो चारवटै प्रकारको सरकार गठनको सम्भावना अन्त्य भइसकेपछि त्यति बेला जुन प्रधानमन्त्री काम चलाउ हुन्छ त्यो प्रधानमन्त्रीको सिफारिसले मा राष्ट्रपतिले संसदको विघटन गरेर 6 महिनाभित्र अर्को निर्वाचनको मिति तोक्ने भन्ने संविधानमा लेखिया हो। अनि यही चिजलाई बुझाउनको लागि धारा 85 मा के लेख्यो भने अगावै विघटन भएको अवस्थामा बाहेक प्रतिनिधि सभाको कार्यकाल चाहिँ 5 वर्षको हुनेछ भन्ने हो। अगावै विघटन भएको अवस्थामा भनेको चाहिँ अगावै विघटन गराएको अवस्थामा भने होइन। त्यहाँनिर यो 4वटा सरकार गठन हुन सकेन भने संसद स्वतः विघटन हुन्छ हो। त्यो विघटन भएको अवस्थामा बाहेक चाहिँ प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भने यसको पछाडिको एउटा राजनीतिक र व्यावहारिक कुरा के हो भने कि 47 सालमा यसको जुन दुरुपयोग नेपालका प्रधानमन्त्रीहरूले गरे, सायद त्यो दुरुपयोगको त्यो हिस्ट्री रिपिट नहोस्, राजनीतिक स्थायित्व चाहिँ होस् र 5 वर्षसम्म उसले काम गर्न पाओस् भन्ने अभिप्रायले यो लेखेको संविधानमा चाहिँ। अब यति क्लियर कुरामा भित्रको आन्तरिक द्वन्द्व आदि छ भन्ने नाममा चाहिँ म यसलाई विघटन गर्दैछु भन्ने कुरा त उहाँहरूले गर्न पाउँदैन। अब यसको संरचना केन्द्रमा मात्रै देखिने होइन, केन्द्रमा छनक आउन थालिसक्यो। हिजोसम्म क्याबिनेटमा रहेका 7 जनाले राजीनामा दिए, अरूले दिएका थिएनन्। तर बिहान बालुवाटारमा बोलाएको बैठकमा मन्त्रीको सङ्ख्या क्रमशः घट्न थालेको छ, क्याम्प अदली बदलीको क्रम चलेको छ। एउटा चाहिँ ठिक कुरा गर्नुभयो, यसमा मलाई सोध्नुहोस्, म जवाब दिन्छु। अब यसको प्रभाव चाहिँ यहाँ मात्रै हुँदैन, प्रदेश 2 मा त धेरै ठुलो प्रभाव नहोला, तर अरू बाँकी प्रदेशहरूको सरकारको संरचनामा त्यसको फरक पर्छ। त्यहाँ अल्पमतमा हुने, को बहुमतमा हुने, पार्टी 2टा होला नहोला, तर अब त एकअर्कामा केपी ओली पक्षका र माधव नेपाल र पुष्पकमल दाहाल पक्षकाहरूको संयुक्त बैठक यस्तै अवस्थामा त हुने गुन्जायस देखिँदैन। पार्टी विघटन भएको, निर्वाचन आयोगमा नयाँ दल दर्ता भएको भन्ने सुन्न समय लाग्ला, तर अहिले पनि यो फुट जस्तै हो। परराष्ट्र मन्त्री प्रदीप गेवालीको अन्तर्वार्ताले त्यस्तै भन्छ, 1 गते नै पार्टी फुटिसक्यो। त्यसैले गर्दाखेरि अब यसको संरचना प्रदेशमा र स्थानीय तहसम्म कुन आयाममा कसरी पर्छ? एउटा मलाई लाग्छ यो धेरै नै क्रिटिकल क्वेसन हो। यद्यपि यसमा मतमतान्तर चाहिँ होला, यसमा पछि विपक्ष मान्छेहरू आउला, तर यदि यहाँले यो एउटा बडो राइटली बडो ठिक ठाउँमा यहाँले प्रश्न गर्नुभयो, यदि प्रधानमन्त्री ओलीले
अब संविधानले मिल्दै मिल्दैन त मैले यति तक मैले गरिहालेँ। अब म मुलुकलाई नै म सेभ गर्ने बाटोतिर जान्छु। यो 5 वर्षको अभ्यासमा संविधानले परिकल्पना गरेका कतिपय व्यवस्थाहरूले सही रिजल्ट दिन सकेन, जनतालाई पनि यो फिल भयो भन्ने यदि उनले सोचेर गए भने अहिलेको संविधानमा प्रदेशको विघटन गर्न सक्ने अधिकार पनि राष्ट्रपतिले भएको कारणले गर्दाखेरि प्रदेशको विघटनको अधिकार पनि छ। त्यो हदसम्म जान सक्ने सम्भावना आउँछ। एक ठाउँमा त एउटा क्लज भयो जस्तो लाग्छ मलाई, मैले त्यो पल्ट अहिले मैले हेर्न सकेन। मैले त्यहाँ एक ठाउँमा छ त्यहाँनिर। त्यो अवस्थामा चाहिँ यदि जाने भयो भने यहाँले भन्नुभयो जस्तो यो प्रभाव चाहिँ तलतिर हुने सम्भावना पनि हुनसक्छ। प्रदेशको विघटन भनेको प्रदेशको सरकारको विघटन कि प्रदेशै विघटन? प्रदेशको पनि एउटा सानो केही क्लज भयो जस्तो लाग्यो। म ट्याक्कै मैले त्यो अहिले तारामा यहाँ पल्टाउन सकिनँ मैले, किनकि यहाँ ठाउँ छ यहाँनिर, किनकि ठाउँ छ। किनभने बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने केपी ओली काहीँ न काहीँ त डोकाले छोपे पनि म्याउ त गर्छ। बा यो म्याउ गर्न सुरु गरेको हो कि? न मलाई होइन, मैले त भनिहालेँ यदि उहाँहरूले यो मुभ गरेर यो संविधानले मिल्दैन, तर भोलि प्रदेशलाई उहाँहरूले खारेज गरिदिएर मुलुकको यो ऋणमा डुबेको व्यवहारबाट मुलुकलाई उहाँहरूले वञ्चित गरेर एउटा सुशासनको प्रत्याभूतिर जानुभयो भने त ओलीले संविधान मिचेर भए पनि मुलुकको आवश्यकताको लागि यो काम गर्नुभएको रहेछ भने चाहिँ मैले चाहिँ स्याल्युट गर्छु। मैले ओलीले संविधान मिचेर भए पनि मुलुकको आवश्यकताको लागि यो काम गर्नुभएको रहेछ भने चाहिँ मैले चाहिँ स्याल्युट गर्छु। मैले संविधान त मिल्दैन, नमिल्ने कुरामा आज पनि मिल्दैन भन्छु, भोलि पनि मिल्दैन। तर कहिलेकाहीँ संसारमा हिस्ट्रीहरूमा कस्तो भएको छ भने संविधानले नमिल्ने कुराहरू पनि आवश्यकता अनुसार चाहिँ राज्यले गरेर पछि त्यो आवश्यकताबाट कामबाट त्यसलाई जस्टिफाइड गरेका उदाहरणहरू पनि छन्। भन्दाखेरि हिस्ट्रीमा दुईटै कुरा रहन्छ, असंवैधानिक कदम पनि रहन्छ, रिजल्ट पनि तपाईँको त्यति बेला मुलुकको लागि भएको पनि दुईटै कुरा रेकर्डमा रहन्छ। यदि त्यो उहाँहरूले गर्नुभयो, जस्तो मानव अहिले पनि उहाँहरूले गर्न चाह्यो भनेदेखि ठाउँ के छ भन्दा जस्तो केही 7 जना मन्त्रीले सामूहिक राजीनामा दिए, प्रधानमन्त्रीले चाहेमा क्याबिनेट रिसफल गर्न अहिले पनि सक्छ उसले। अब एकदमै राम्रा मान्छेलाई उहाँले क्याबिनेटमा नियुक्ति गरेर धमाधम उहाँले डेलिभरी दिनुभयो। अब नियुक्ति संवैधानिक निकायको नियुक्ति असंवैधानिक हो, विचाराधीन त छ, अत्र मानव भोलि कोर्टले स्टे अर्डर दिएन, काम गर्नलाई बाटो खुल्यो फर इक्जाम्पल भने, त्यहाँबाट उहाँले डेलिभरी दिनुभयो। अनि संविधानका कतिपय खराबीलाई अब फेरि संविधान उल्लङ्घन गरेर होइन, मैले शब्द क्लियर गर्न चाहन्छु, संविधान टेकेर त्यो प्रावधान म फेरि एकपल्ट म हेरौँला, अहिले मैले तत्काल मैले हेर्न सकेन यहाँ। अनि त्यो ठाउँ पाएर यदि उहाँले संविधान अनुकूल हुने गरी मानव यसमा करेक्सन गर्नुभयो भने त त्यति बेला उहाँले गरेका कामहरूलाई हामीले नतमस्तक भएर तपाईँले ठिक गर्नु मुलुकको लागि कम्तीमा यो काम भनेर भन्नुपर्ने हुन्छ। तर यसको प्रभाव यहाँले भने जस्तो पर्ने त निश्चित नै छ, किनभने अहिले कानुनमा यो विघटन भएमा स्वतः प्रदेशका सरकारहरू विघटन हुने भन्ने छैन, तर प्रभावको हिसाबले हेर्दाखेरि त प्रदेश राजनीतिक सन्तुलनको प्रभाव त परिहाल्छ। सरकारहरू र उसै प्रदेशहरू विघटन हुन सक्ने, त्यहाँसम्म मुलुकको अवस्था जान सक्ने अवस्था चाहिँ रहन्छ। यदि त्यो प्रदेशै विघटन हुन जाने अवस्थामा गयो भने चाहिँ मुलुकले त्यसपछि केही राम्रा चिजहरू ल्याउँछ भन्नेतिर तपाईँले बुझे हुन्छ, किनभने यो त मुलुकको लागि अभिशाप हो, त्यो सिद्ध भयो। पहिले त्यति बेला हामीले भन्दा मान्छेले बताउँदैनथे, यो 5 वर्षको ब्याटले चाहिँ यसलाई चाहिँ प्रमाणित गरेको छ। आजको संवादमा तपाईँले 3-4वटा निष्कर्ष स्वरूप, एउटा अरूले ठान्थे ओली झन् निरङ्कुश, झन् केन्द्रीकृत, झन् आत्मकेन्द्रित, झन् शक्तिशाली भन्थे, तर क्षयीकरणको बाटोमा जाँदैछन्, उनी झन् कमजोर हुँदैछन्, प्रकारान्तरले उनलाई नै हटाउने दिन आउँछ। त्यो हटाउँदा राष्ट्रपति भन्ने संस्था पनि प्रयोग हुनसक्छ एक दिन, उनीसँग भएका नजिकका मान्छेहरूले छोड्दै जुम्राले छोडेर हिँडे जस्तो, अथवा अदालत त अहिलेसँगै छ, अदालतले पनि उनलाई छोड्छ अथवा उनको कुरालाई सदर गर्दैन, समय आएपछि बदर गर्छ, राष्ट्रपति संस्थाले पनि छोड्न सक्छ। अहिले पार्टीमा उनका नजिकका भएका मान्छेहरूले पनि छुन्छन्, उनी मार्फत निर्वाचन हुँदैन, गराइदिन जस्तो लाग्छ मलाई। उहाँले चाहे पनि त्यो हुन दिइदिन जस्तो लाग्छ। यदि उहाँ मार्फत निर्वाचन गराउने भए त उहाँ प्रधानमन्त्री भएको संसदलाई विघटन गर्नुको लागि माहौल सिर्जना गर्नुपर्ने आवश्यक थिएन। ओलीले विघटन गरे त्यो साँचो कुरा हो, तर त्यसको पछाडिको घटना परिघटनाहरू त त्यहाँ धेरै छन् नि, त्यो कनेक्टेड चाहिँ। दोस्रो कुरा, अरू जो कमजोर हुन्छन् भन्ने ठानिएका थिए उनीहरूको देवत्वकरण हुन सुरु भयो, दुधले नुहाउने परिस्थिति निर्माण सम्भावना मैले देखिरहेको त्यो मुलुकको लागि धेरै ठुलो क्षति कुरा हो। म के चाहने मान्छे हो भने कि धर्म र अधर्म, सत्य असत्य, न्याय अन्याय चाहिँ छुट्टिनुपर्छ कि चोरलाई चौतारो र साधुलाई सुली हुनु हुँदैन, दण्डित हुनैपर्छ भने कानुनको बुकमा आउनुपर्ने व्यक्तिहरू कानुनको दायरामा आउनुपर्छ। नारी उनीहरूले समाजमा एउटा उच्च जीवन
एउटा निष्कलङ्क जीवन उनले बाँच्ने यदि अवसर पाए भने, क्लिन चिट पाए भने, त्यो भोलिको जेनेरेसन र आजको मुलुकको लागि दुर्भाग्यपूर्ण हुन्छ र कहिले फेरि न्याय प्रिभेल हुने, सत्य प्रिभेल हुने भन्ने सम्भावना चाहिँ कम रहन्छ। तेस्रो, सर्वोच्च अदालतले तत्काल न विघटनको सदर न त पुनर्स्थापनाको सदर, यी दुईटै कुरा गर्दैन, यसलाई लिङ्गरिङ गरेर राख्छ आफ्नो कोर्टमा बल भए पनि। मलाई त्यस्तो लाग्छ। यत्रो दबावका पछाडि त्यसले काम गर्दैन? एक त टेक्निकल्ली पनि मैले अघि भनिहालेँ, संवैधानिक इजलासमा बहसहरू हुन कठिन हुन्छ, समयमा बहस हुन। तर अब यसो छ, अब यति ठुलो विवादित विषयमा अब ऊ किन प्रवेश गर्ला? हामी एउटा सामान्य कमन सेन्सले हामी अनुमान गरौँ न, उसले जे भने केन्द्रीय विषय त हो नि त, फेरि प्रवेश नगरी नहुनुपर्ने। त्यो दायित्वबोध त हाम्रो राज्यका निकायहरूमा अलिक कम नै छ यहाँनिर। कानुन र संविधानको दायित्वको हिसाबले त राज्यमा बसेका जुनसुकै पदाधिकारी वा निकायले बाहिरको माहौललाई हेरेर, प्रभावलाई, दबावलाई हेरेर मैले यो गर्छु त्यो गर्छु भन्न पाउँदैन भने न्यायालयले पनि आफू समक्ष गएको विवादलाई उसले थाँती राख्ने, प्रोलङ गर्ने भन्ने उसलाई अधिकार हुँदैन। उसले छिटोभन्दा छिटो डिस्पोज गरेर जे हो आफ्नो उसले भर्डिक्ट दिनुपर्छ। त्यो शास्त्र हो, त्यो संविधानको रुल हो त्यो। तर व्यवहार चाहिँ हामीले पोलिटिक गरेका कारणले गर्दाखेरि त्यो हरेक ठाउँमा त्यसको प्रभाव छ। मलाई के लाग्छ भने कि कतिपय पोलिटिकल इस्युका मुद्दाहरूको प्रवृत्तिलाई मैले हेर्दाखेरि मलाई के लाग्छ भन्दा, अब यो महासागरमा अदालत किन फस्छ अहिले? तपाईँ ठिक छ भनिदिनुहोस्, फेरि पनि मत विभाजित हुन्छ, बेठिक छ भने फेरि मत विभाजित हुन्छ। एक नम्बर। अब फेरि एउटा नेपालको न्यायालयमा एउटा दुर्भाग्यपूर्ण काम हामीले इतिहासमा के गर्यौँ भने, बहालवाला प्रधान न्यायाधीशलाई हामीले मन्त्री बनाइदियो, अध्यक्ष बनायौँ। अब त्यो त नजिर हो। त्यो स्वाद जसले पनि चाख्न खोज्ला, सबैले खोज्दैन। कसैले खोज्यो भने तपाईँ के उसको मन चेक गर्ने त कुनै समय त छैन हामी कहाँ। म तपाईँलाई स्मरण दिलाउँ, खिलाज रेग्मीले पहिले के गर्नुभयो भन्दा, पहिलो अघिल्लो संविधान सभाको 3 दिन बाँकी रहँदाखेरि एउटा स्टे जारी गरेर उसको कार्यकाल अब बढ्न सक्दैन भनेर कोर्टले आदेश दियो। पछि उहाँ आफै प्रधानमन्त्री अन्तरिम परिषदको अध्यक्ष भएर निर्वाचन गराउनुभयो। जो नेपालको न्यायिक, संवैधानिक वा राजनीतिक इतिहासमा त्यो दुर्भाग्यपूर्ण घटना हो। न्यायालयको स्वतन्त्रताको लागि, विधिको शासनको लागि, संविधानवादको लागि। विदेशीले यस्तो खुब मन पराउँछन् उनले। 2069 साल चैतेक गते भारतमा बहालवाला प्रधान न्यायाधीशलाई केयरटेकर गभर्मेन्टको अध्यक्ष बनाएर चुनाव गराए भने उनीहरूले गर्दैन। बेलायतमा गराए भयो, अमेरिकामा गराए भयो, चीनमा अथवा अरू ठुला विकसित आफूलाई जोडो सभ्य भन्ने मुलुकमा गराए भयो। उनीहरूको देशमा त्यो सभ्यताको विरुद्ध हुन्छ, विधिको शासनको विरुद्ध हुन्छ, संविधानवादको विरुद्धमा हुन्छ। तर हाम्रोमा त्यो हुँदैन उनीहरूको लागि चाहिँ। अब यो भाग कारणले गर्दाखेरि अब यो महत्त्वाकांक्षा तपाईँले फालिदिनु भएको छ। त्यसैले यदि त्यस्तो लालसा आयो भने, मलाई थाहा छैन भने, यदि आयो भने त्यसलाई किन टुङ्गाउनु पऱ्यो? राखिराख्ने भाइ, अब कुन भोलि समयले के भन्छ त्यो अनुसारको तपाईँले डिस्पोज गर्ने पनि हुनसक्छ भन्ने अनुमान हो। यद्यपि यो कुराहरू यो भन्न सक्ने हक र भन्न सक्ने मलाई ठाउँ किन छ त भन्दा, यस्तो हामीले गऱ्यौँ, नगर्नुपर्ने काम हामी धेरैपल्ट गरेको छौँ। अनि त्यसमा हामीले खबरदारी होस् भनेर गरे। तर म चाहन्छु कि अब विवाद गइसकेपछि टाइममा त्यसको डिस्पोज होस्, मुलुकले निकास पाओस्, त्यो मेरो चाहना हो। 5 महिना अगाडिको त्यही अन्तर्वार्ता अहिले यति चाँडै किन यो कार्यक्रममा आउनुभयो भन्दा, तपाईँले भनेको यो हामीले त त्यो भनेको थियौँ भनेर अहिले त थुप्रैले दाबी गरे, तर त्यो दाबी मात्रै होइन भनेर कार्यक्रम सुरुमै प्रसारण गऱ्यौँ त्यति बेलाको। तपाईँले भन्नुभएका क्याटेगोरिकल्ली संसद विघटन जो भयो, आफूलाई राखिरहनका लागि सङ्कटकाल आउन सक्छ। तपाईँले उत्तरार्धतिर व्यवस्था विघटन पनि हुन सक्ने पनि सङ्केत गर्नुभयो। सङ्कटकाल त बाँकी नै छ, किनभने अब टर्माइल मानव बढ्यो, अस्थिरता बढ्यो, सडकमा अराजकता भयो भने त। किनभने हिजो मात्रै 3वटै सुरक्षा निकायका प्रमुखलाई बालुवाटारमा बोलाइएको थियो। त्यो ठाउँ त अहिले पनि बाँकी छ। त्यो त इजिली प्रधानमन्त्रीले, सरकारले कस्तो अवस्थामा त्यसको गुन्जाइस हुन्छ? अब अहिलेको संविधानमा 5-6वटा अलि भेग अवस्था नै छ। जस्तो मुलुकको सार्वभौमिकता, अखण्डतामा बाह्य एउटा कुनै युद्ध, सशस्त्र विद्रोह, चरम आर्थिक विशृङ्खलताबाट कुनै खालको समस्या आयो भने पनि भनेको छ। अनि थप अहिले हामीले प्राकृतिक विपदलाई पनि एउटा ग्राउन्ड बनाएको छौँ, अनि महामारीलाई पनि हामीले बनाएको छौँ। अब जुन टेकेर सङ्कटकाल लाउनलाई पनि संविधानले अलिकति ठाउँ चाहिँ दिएको छ। त्यति एकुरेट नभए पनि कहीँ न कहीँ यो विघटनभन्दा क्लियर छ त्यो चाहिँ सङ्कटकाल लाउनको लागि। अब सङ्कटकाल लगाइसकेपछि भोलि मौलिक अधिकारहरू स्वतः त्यहाँ निलम्बन हुन्छ, सस्पेन्ड हुन्छ। ती चिज त बाँकी। त्यसैले 59
जेठमा मुलुक पुग्यो भन्नुको पछाडिको कारण के हो मैले भन्दाखेरि त्यस पछाडि भएका धेरै घटनाहरू दोहोरिने सम्भावनाहरू म देखिरहेको छु। त्यो नदोहोरियोस् भन्न चाहिँ म एउटा हृदयदेखि नै म कामना गर्न चाहन्छु। अहिले हुँदा खाँदाको पार्टी, सबभन्दा ठुलो पार्टीको अध्यक्ष, भइरहेको सरकारको प्रमुख, पार्टीसँग सल्लाह गरिदिएको भए अहिले उनको अनेस्टली भन्ने हो भने उनलाई दुईटै पटक राजीनामा त अति गरेपछि नै भने हो। सामान्यतया हरेक निर्णयमा, हरेक क्रियाकलापहरूमा पार्टीलाई सम्मति लिएर कुरा गरेर छलफल गरेर अपनत्व लिएर गरेको भए त हुन्थ्यो। तर अहिले एक त त्यो एक्लो सग्लो पार्टीको अध्यक्ष पनि नरहने जस्तो भनेको, सग्लो पार्टी नरहने जस्तो, प्रधानमन्त्रीको निरन्तरताको सुनिश्चितता पनि नहुने, बाँकी अरू 2 वर्ष कार्यकालको सुनिश्चितता पनि नहुने के अवस्था आइलाग्यो जसका कारणले चाहिँ उनी यस्तो निर्मम अवस्थामा आइपुगे त? हो, यहाँनिर मलाई लाग्छ यो बडो गम्भीर, किनभने जहाँबाट देखिँदा पनि यो त न्यायोचित त देखिँदैन। यसले के सङ्केत गर्छ भने उहाँ एकदमै मिसगाइडेड हुनुहुन्छ कि उहाँभित्र नै धेरै ठुलो हामीले अनुमान गरे भन्दा पनि बढी अहङ्कार छ। मैले जस्तो सुकै स्टेप पनि म पेलेर लान सक्छु, मलाई कसैले केही गर्न सक्दैन भन्ने त्यो अभिमान र अहङ्कारले काम गरेको छ। होइन भने उहाँका वरपरका मान्छेहरूले चाहिँ उहाँलाई जासुसी काम गरिरहेको छ उहाँको विरुद्धमा, जसले मुलुक र संविधानको अहितमा काम गरिरहेका छ। नभए त उहाँले ठिक भन्नुभयो। एउटा कुरा त हामीले 100% के पाउने त केही पनि छैन, खालि घुमाउने मात्रै छ। म वास्तवमा व्यक्तिगत रूपमा मैले पब्लिकली पनि भन्ने गरेको छु। हिजो अस्तिसम्म पनि त मैले प्रचण्ड र ओलीजी त रोज भन्नु, मैले ओलीजी नै रोज्छु मुलुकको लागि चाहिँ, रोज्ने मान्छे हुँ। तर फेरि एउटा अर्को सत्य कुरा पनि के हो भने कि प्रधानमन्त्री ओलीले पटक पटक गरेका समझदारी, उहाँहरूको आन्तरिक कुरा गर्दाखेरि, पार्टीभित्र कुरा गर्दाखेरि पनि उहाँले नटेरेको, उल्लङ्घन गरेको पनि त हो नि। भने उहाँले गरेको अत्याचारलाई ठिक भन्ने ठाउँ पनि छैन नि भन्दाखेरि यो परिवेशमा, यो अवस्थामा ओली किन पुग्नुभयो त? त्यति बेला त मलाई लाग्छ माधव नेपाल र प्रचण्डले गरेका मागहरूमा धेरै थोरै सम्बोधन गर्दाखेरि पनि उहाँहरू खुसी हुने सम्भावनाहरू हामीले देखिरहेका थियौँ। माधव नेपालको भनाइ पनि थियो, उहाँले पटक पटक भन्नुहुन्छ तर गर्नुमा धोका दिनुहुन्छ भन्ने कुरा थियो। यी सब उनी किन गरिरहेर यो अवस्थामा गएर भोलि मै अपदस्थ हुन सक्छु भन्ने अवस्था पुग्दासम्म पनि हेक्का नराखेर गलत ढङ्गले, असंवैधानिक ढङ्गले संसदको विघटन गरे भन्नेको पछाडिको केवल 2टा मात्रै कारण हुनसक्छ। नम्बर 1 कि उहाँ यो कुनै परिवेश नबुझेर ठुलो अहङ्कार र एउटा अभिमानमा उहाँ बस्नु भएको छ। उहाँको त्यो संस्कारले उहाँलाई यी कुराहरू देख्न आँखा दिएन। दोस्रो कुरा के हो भने कि उहाँका जति पनि सहयोगीहरू छन् ती व्यक्ति गलत छन्, जसले उनीहरूले नियोजित रूपमा ओलीलाई समाप्त गर्नको लागि चाहिँ नेपालको व्यवस्था समाप्त गर्नलाई काम गरिरहेका छन्। यो 2टा भन्दा तेस्रो हुने सम्भावना चान्स चाहिँ म देख्दैन। कस्तो देख्नुहुन्छ आउने दिन? फेरि पनि राम्रो देख्नुको हामीसँग कुनै विकल्पै छैन। अब नेपाल त यस्तो त पटक पटक नेपालले बिहोरेको कारणले गर्दाखेरि यो पनि नेपालले अब बिहोर्नु पर्ने भयो। यसको एउटा समाधान निस्केला। म उज्जवल भविष्य उसको कामना गर्छु र त्यति हो। नेताहरूले चेत लिनु पर्यो। इतिहासमा हामी धेरै पटक धोका खाएका छौँ, ठगिएका छौँ। विदेशीहरूले हामीलाई धेरै पटक आफ्नो नियन्त्रणमा राख्न खोजेका छन्। यो कुरामा बुझ्नु पर्यो। मलाई लाग्छ यो अवसर पनि हो स्वयं ओलीको लागि पनि, यताका मान्छेको लागि पनि एउटा अवसर पनि हो। भोलि कोर्टले एउटा बोल्ने अवस्था आफ्नो होला। यदि बोलेन यही अवस्था रह्यो भने चाहिँ अब हामीले निर्वाचनलाई स्वीकार्नुको अरू कुनै विकल्प हुँदैन। यदि कोर्टले यसलाई क्वास गर्दैन भने त्यति बेला फेरि राम्रो मान्छे ल्याएर मुलुकलाई फेरि सही ढङ्गले लैजानुपर्छ। त्यही म कामना गर्छु। हस्, समय सम्वादका लागि धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो संविधानविद डाक्टर भीमार्जुन आचार्य। आजलाई तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation. This program is brought to you by विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक, हिरो सुपर स्प्लेन्डर, नेपालको अति लोकप्रिय मोटरसाइकल, नेपाल फाइनान्स लिमिटेड, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा।